आजको दिन हामी एकदम खुसी छौँ होइन। शनि शरीको हाम्रो दाजुभाइ दिदीबहिनीहरू कृपया हात उठाइदिनुहोस् त। शनि शरी बाहिर पनि हुनुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस् र एनसिएफ नेपालको तर्फबाट यहाँ सबैजनालाई हार्दिक बधाई ज्ञापन गर्दछु। एनसिएफ नेपालको तर्फबाट हाम्रो केन्द्रीय उपाध्यक्ष आदरणीय रेभरेन्ड पास्टर बिबी कार्की र म केन्द्रीय सहसचिव इमानुएल कृपा मण्डलीको पास्टर जोसेफ राई हिमालको तर्फबाट र एनसिएफ क्षेत्रको तर्फबाट यहाँ सबैजनालाई हार्दिक बधाई भन्दछु। परमेश्वरलाई धन्यवाद होस्। सपना देख्ने मान्छे चाहिँ सुत्छ, दर्शन देख्ने मान्छे सुत्दैन। सपना त्यो मान्छेले देख्छ जो चाहिँ सुत्छ, दर्शन त्यो मान्छेले देख्छ जो उठ्छ। दर्शन देख्ने मान्छे कहिले पनि चुप लाएर बस्दैन। परमेश्वरको दर्शन जसले देख्छ त्यो मान्छे चुप लाएर बस्नै सक्दैन, त्यो मान्छेले दर्शन अनुसार गर्छ। आजभन्दा लगभग 10-11 वर्ष अगाडि हाम्रो पास्टर दिल प्रकाश भाइसँग हाम्रो 10 वर्ष अगाडि भेट भयो। उहाँ मलेसियामा रहँदा विश्वास गरेर आउनुभएको थियो अनि हामीसँग भेट भयो अनि उहाँले आफ्नो दर्शन बाँड्नुभयो अनि उहाँले बताउनुभयो। कतिजनाले चाहिँ त्यतिखेर हामी अनुग्रहमा थियौँ अनि भाइलाई चाहिँ अलिक पर्ख्नुपर्छ अर्थात् जाँच्नुपर्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ के भने भनेदेखि यो केटोले गर्छ, भाइले गर्छ, अहिले जवानै हुनुहुन्छ, 10 वर्ष अगाडिमा झन् जवानै हुनुहुन्थ्यो है। र 10 वर्ष अगाडि हामी पनि एकदमै प्रखर थियौँ अनि केही गर्छ भाइले। अनि मैले हामीले प्रार्थना गऱ्यौँ अनि भाइलाई हामीले तालिम दियौँ अनि तालिममा हाम्रो आदरणीय पास्टर सामुएल राई म हामी दुवैजनाले उहाँलाई धेरै कुराहरू आफ्नो पाएको शिक्षादेखि लिएर सम्पूर्ण कुराहरू उहाँहरूलाई हामीले सिकायौँ अनि उहाँको दर्शन र हाम्रो दर्शन चाहिँ मिल्यो। अनि दर्शनमा चाहिँ फेरि के हुनुपर्छ भन्दाखेरि दर्शनमा एकता हुनुपर्छ। दर्शनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि दर्शन मिल्नेहरूको मन हुनुपर्छ। अनि भाइलाई हामीले परिवार दिन उहाँको जन्म घर त्यहीँ हो अनि उहाँलाई पठायौँ अनि म पनि आएँ। उहाँको अवस्थाहरू त्यतिखेर बडो त्यहाँको अवस्था पनि ठिक थिएन तर दर्शन देख्ने मानिसहरू चाहिँ कहिले पनि चुप लाएर बस्दैन। उहाँले त्यहाँ परमेश्वरको काम गर्नुभयो अनि हामी आयौँ होइन, म लगायत हाम्रो पात्र दाई अरू आउनुभयो र त्यो ठाउँमा चाहिँ सुन्दर मण्डली निर्माण भयो। अनि त्यस पश्चात हामीले धेरै ठाउँहरूमा चाहिँ परमेश्वरको काम गर्नुपर्छ भनेर हामीले प्रार्थना गर्यौँ। प्रार्थना स्वरूप यो ठाउँमा पनि परमेश्वरले देखाउनु भयो र हाम्रो तितस भाइ आउनुभन्दा अगाडि हाम्रो तिमोथी भाइ हुनुहुन्थ्यो अनि उहाँले मानसिक यातना पनि यहाँ बेहोर्नु भयो अनि उहाँलाई केही हातपात पनि गरियो अनि उहाँले भन्नुभयो मलाई त यस्तो भयो अब त्यहाँ कसरी गर्ने। मैले उहाँलाई भने भाइ अब चाहिँ त्यहाँ धरोहर मण्डली स्थापना हुन्छ है। किन पास्टर बा, किनकि तपाईँले थोकाई पनि खानुभयो कुटाई पनि खानुभयो अनि यो परमेश्वरको निम्ति हो अनि परमेश्वरले त्यो ठाउँमा मण्डली स्थापना गर्नुहुन्छ, खुट्टा टेक्नुहोस्। अनि पछिबाट उहाँ इटलीतर्फ जानुभयो। हामीले हाम्रो एल्डर भाइ तितसलाई परिवार दिनबाट हामीले खटायौँ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले परमेश्वरको निम्ति दर्शन जसले देख्छ त्यो दर्शन पुरा गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ र हामीले यो वर्ष हामीले दर्शन देख्यौँ भोजपुरको निम्ति
अनि यो वर्ष चाहिँ हामीले सुसमाचार वर्ष इमानुएल कृपा मण्डलीको बनेउ र हामी गत हप्ता मात्रै हामी भोजपुर पुग्यौँ। म त माथिल्लो बेल टेकेको पनि थिइनँ, त्यहाँको मान्छे मैले माथिको मान्छे चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। सायद हामी कतिजनालाई नौलो लागेको थियो, परमेश्वरलाई धन्यवाद होस्, जब दर्शन परमेश्वरले दिनुहुन्छ दर्शन पुरा चाहिँ उहाँले गर्नुहुन्छ। खडा चाहिँ हामी खुट्टा चाहिँ टेक्न हामीले पर्छ, पुरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारण यहाँ खुट्टा टेक्नु भयो, आज यो मण्डली भवन निर्माण भएको छ, सुन्दर मण्डली भवन। हामी त्यहाँ गयौँ, परमेश्वरलाई धन्यवाद होस्, 64 जनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। लगभग नेपालको मिसन ट्रिपमा एक हप्ते सर्ट टाइमको मिसन ट्रिपमा 64 जनाले विश्वास गर्ने सायद नेपालको इतिहासमा सम्भवतः पहिलो हुन सक्छ। 64 जनाले विश्वास गर्नुभयो, त्यो ठाउँमा 3 वटा संगति अब सुरु हुँदैछ। आमेन। त्यस कारण हामीले दर्शन देख्नुपर्छ, त्यो दर्शनको निम्ति खुट्टा टेक्नुपर्छ। धेरै आँधी हुरीहरू आउँछ, घटीको नि आउँछ, सेवकहरूलाई नै आउँछ, सेविकाहरूलाई नै आउँछ, बुझ्नुभयो? दुःख आउँछ, तकलिफ, थुकाइ तुकाइ सबै कुरा सहनु पर्छ, अनि त्यो बलियो हुन्छ, अनि त्यसले परमेश्वरको महिमाको निम्ति काम गर्छ। सतावट आउँछ, ऋण आउँछ, अपेलन आउँछ, तपाईँहरू न डगमगाउनुहोस्। म जहिले पनि भन्छु, मैले जतिको त कति खेप्नु पनि भएको छैन होला जस्तो लाग्छ, तर हाम्रो ध्येय परमेश्वरको राज्य विस्तारको निम्ति म जहिले पनि मैले बाइबल धेरै पढेँ, धेरै किताबहरू पढेँ, दुईवटा कुरा मात्रै चाहिँ मैले भेटाएँ कि एउटा कुरा चाहिँ परमेश्वरमा परमेश्वरप्रतिको विश्वासमा इमान्दार भएर सोझ रूपले विश्वास गरिरहनु, यो जीवन र एन्जेलसम्म पहिलो कुरा विश्वासलाई बचाइराख्नु। दोस्रो कुरो, परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ मत्ती 28:18-20 उहाँको राज्यको सुसमाचार सुनाउनु, चेला बनाउनु, यही दुईटा त रहेछ। मान्छे कति हल्लिन्छ, अलिकति घटी कमी आयो भनेदेखि तुरुन्तै आफ्नो सेवकाईहरू छोड्छ, अलिकति सतावट आयो भनेदेखि ठाउँ छोडेर भाग्छ, तर परमेश्वरमा हामी स्थिर हुनुपर्छ। यो दुईटा कुरा मात्रै रहेछ। चाहे तपाईँ बाइबलमा पिएचडी गर्नुहोस्, चाहे तपाईँ हरेक खोजी गर्नुहोस्, दुईटा कुरा रहेछ। जीवन रहन्जेलसम्म विश्वासमा इमान्दार भएर जिउनु र प्रभु येशू ख्रीष्टले दिनुभएको आदेशलाई पालन गर्नु। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। हामीले भोजपुरमा अब सुरुवात भएको, अनि हामीले सिन्धुवामा गढी होइन, मैले राजाहरूको हेर्दै थिएँ इतिहास, गढी गढी छ, हतुवा गढी, विजयपुर गढी, अनि त्यो गढीबाट चाहिँ सबैतिर रुल्स गर्दो रहेछ क्या त्यो गढी। तपाईँ देख्नुहुन्छ गढी हतुवा गढी छ, त्यहाँदेखि यहाँ विजयपुर गढी छ। अब हामीले परमेश्वरको राज्य विस्तारको निम्ति गढी निर्माण गर्दैछौँ, अनि त्यो गढीको एउटा उपगढी चाहिँ शरीर आमेन। यो ठाउँ चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति, यो शनिश्चर्य मण्डली चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति एउटा आफ्नै गढीको रूपमा हुनुपर्छ, र यहाँ कमान्ड गर्ने कप्तान जो अगुवा छ भाइ तितस, खुट्टा टेक्नुपर्छ। तितसलाई सहायता गर्ने बहिनीले दर सहायता गर्नुपर्छ, अरू अगुवाहरू छन्, अरू डिकनहरू छ, एल्डरहरू छ, उहाँहरूले चाहिँ उहाँलाई सहायता गर्नुपर्छ। र म तपाईँलाई धन्यवाद भन्दछु, परमेश्वरले हामीलाई जति काम गर्दै जान्छौँ, दर्शन देखाउ क्षेत्र देखाउँदै जानुहुन्छ, र अहिले परमेश्वरले मलाई देखाइरहनु भएको क्षेत्र भनेको परदेश नम्बर 2, जहाँ हाम्रो भाषा पनि त्यहाँनिर चाहिँ बुझ्न गाह्रो छ। परदेश नम्बर 2 र बिहारको एरियाहरू चाहिँ अब इमानुएल कृपा मण्डलीले त्यो एरियामा क्षेत्र नम्बर 2 हामीले छुएको छैनौँ,
अब हामी बैतडी पुग्यौं, हाम्रो इमानुएल किताब मण्डलीको बैतडीमा छ, हामी 26 गते जाँदैछौँ बैतडीमा मण्डली स्थापना, महाकालीको पल्लो छेउमा त्यहाँ मण्डली स्थापना भएको छ, क्षेत्र नम्बर 2 जहाँका मानिसहरू चाहिँ पाप अधर्मले भरिरहेका छन्, बिहार राज्य जो हाम्रो छिमेकी राज्य हो त्यहाँनिरका मानिसहरू मरिरहेछन्, त्यहाँ जानेको यसैले भन्दा छ मलाई पठाउनु, जाने मानिस चाहिँ तयारी हुनुपर्छ। तपाईँहरू सबैजनालाई म धन्यवाद भन्दछु, बधाई दिँदछु, र शनिबार एक दिन मात्रै मण्डली खोलेर बराल कुरा गरेर होइन धुलोहरू टकटकाएर नगर्नुहोस्, यो सधैँभरि प्रार्थनाको घर हुनुपर्छ। तपाईँलाई हाम्रो रेभरेन्ड बिबिकार्की वक्ताले भन्नुभएको छ, तपाईँले बोलिरहनु पर्यो, यहाँ प्रार्थना भइरहनु पर्यो, अनि सङ्गति भइरहनु पर्यो, अनि आशिष चाहिँ बहुन्छ। फेरि पुनः यहाँहरू सबैजनालाई एनसिएफ नेपालको तर्फबाट र इमानुएल कृपा मण्डली आमा मण्डली धरानको तर्फबाट म यहाँहरू सबैजनालाई बधाई भन्दै मेरो आफ्नो मन्तव्यलाई यहाँ राख्दछु। धन्यवाद। Thank you.